ड्रोनको के भन्छन् यो ड्रोनलाई चाहिँ मैले आज हल्का उडाउन खोजिरहेको छु मलाई सपोर्ट गर्नको लागि मेरो यहाँ हुनुहुन्छ भान्जा लेट्स गो भान्जा यसलाई चाहिँ भएको थियो रिमोट चाहिँ भएको थियो ड्रोन 3.5 है कति ओ माइ गॉड ग्रामको हो अनि त्यही अस्ति पनि उडाएको थिएँ तर त्यो उडाएको बेला चाहिँ हल्का यो राम्रोसँग उडेकै थिएन उडाउन अब त्यही त हो नि हल्का महँगो त 1,00,000-2,00,000 पर्छ जुमिङ गर्दै जाम मामा